हामी चाहिँ जान लागको यहाँ हो अब यो कुन ठाउँ हो म तपाईहरुलाई टक्क देखाइहाल्छु अनि पढेर पनि सुनाइहाल्छु है यो तपाई थुथा थुथा सान थङसाङ भन्ने रहेछ थुथा थङ सङसाङ 4.5 किलोमिटर 4 किलोमिटर यस्तै गर्दा यो चाहिँ यङसुसा भन्ने 60 किलोमिटर मान्छे हिँड्दैन के हाच होली यस्तो छ त बाटो मान्छे नहिँडे जस्तो छ त यो धुलो सुलो धार्ने के हो यस्तै नि धुलो यसको अर्थ चाहिँ क्या दामी लेख्या रहेछ के छायन भनेको प्रकृति रहेछ हैन यो छायन भनेको प्रकृति पोहो भनेको संरक्षण हनुरे के छोई छोई छुल छिमेन फिट खोत अप अपको भने यो भनेको यदि तपाईँ यदि तपाईँले आकाशको विरुद्ध पाप गर्नुभयो भने त्यहाँ प्रकाशको प्रकाश प्रकाशको लागि कुनै ठाउँ छैन भने यसको मतलब चाहिँ के हो भने छियन छुए हामी खातिम भयो राष्ट्रको चाहिँ ठाउँ छैन यदि तपाईँ प्रकृतिलाई हानि गर्नुभयो भने प्रकृतिलाई त्यहाँ जाने ठाउँ छ अब त्यसै भने भनाइरहेछ मेरो त भएको छैन त यस्तोखेरि कहिले हुँदैन अहिले चाहिँ हाम्रो समय चाहिँ 9 बजेर बिहानको 9 बजेर 8 मिनट भइसक्यो अब चाहिँ 4.5 किलोमिटर हुन्छ हिँड्नुपर्ने हुन्छ हेरौँ अब कहाँसम्म पुगिन्छ क्यामेरा त भबार भबार छ नि यहाँ त एउटा गोप्रो छ एउटा डिजिआई छ म्याट नै अनि ड्रोन छ अनि डिएसएलआरको बाउ S24 अल्ट्रा औ के हो माक्सु अनि हाम्रो गोजिया यहाँ झोलामा पनि त लास छ अनि फर्समा पनि लास छ के छ के छ अहिले चाहिँ बाटो सफा भयो महिनाको होइन 6 महिनाको 2 गते हो आज चाहिँ हाम्रो चाहिँ अब गर्मीको स्टार्टमै छुट्टी हुन्छ क्या मतलब मेन गर्मीमा चाहिँ छुट्टी हुँदैन गर्मीको स्टार्ट भएपछि छुट्टी हुन्छ आज हाम्रो अब चाहिँ 5 दिन 2, 3, 4, 5 5 दिनसम्म 5 गतेसम्म छुट्टी छ 6 गतेदेखि 6 गतेदेखि चाहिँ काम छ त्यही कारण चाहिँ हामी गर्मी बिदा पाहाड चढेर मनाउन आएको होइन यस पाहाडको नाम चाहिँ तपाईँ देखिसक्नुभयो थुटासान भनेर होइन अब यही पाहाड चढ्न आएको कोरियनहरू पनि आइरहेछ फ्याटफुट फ्याटफुट घुमिरहेछ होइन बुढाबुढी एउटा दुइटा एक दुईवटा जोडाहरू पनि घुमिरहेछ त्यही होली डे मनाउन आएको खुट्टासम्म अलिकति सोसो सोसो भयो अलिकति चढेको लगभग 1 वर्ष झन्डै भइसकेको थिएँ पाहाडमा चढेको अघि पाहाड चढेपछि एकदम शरीर एकदम स्वस्थ हुन्छ भनेर चाहिँ हामी चाहिँ त्यही कारण चाहिँ पाहाड चढ्न आएको जोस् रमाइलो हुँदो रहेछ पाहाड चढ्न नि कोही छैन क्या मान्छे धेरै भएपछि त मजा आउने हो मान्छेको भत्ति बेसी मजा आइरहेको छैन कुरै हो मजा आउँदो रहेछ पाहाड चढ्न पाहाड चढ्न पनि जे चढ्न जे पनि मजा आउँदो रहेछ क्या चढ्न चाहिँ लगाइस हामी चाहिँ अब हामी चाहिँ अब खाँदै गर्छौँ तपाईँहरू चाहिँ अब ड्रोन सुटहरू हेर्दै गर्नु क्या मलाई मस्त गेट छ यहाँ
है गेट जस्तै छ है एउटा उडा अब चाहिँ हामी टक्क बसेर खानु पर्ने हुन्छ तपाईहरु चाहिँ ड्रोन को मजा लिदै गर्नु ट्याक है त हामी चाहिँ मन्दिरमा बौद्धिस्टको मन्दिरमा हामी चाहिँ पुगिसक्यो फाइनली आज चाहिँ भिडियो लामो हुन्छ होला अब चाहिँ भिडियो अब सकाउनु पर्ने हुन्छ किनभने अब हामी सब घुमेर आएर यो मन्दिर पनि घुमिसक्यौँ अलिक कति ड्रोन सुट पनि हानिसक्यौँ लास्टमा चाहिँ सब फोटो हानिसकेपछि चाहिँ ड्रोन उडायो भने आन्दे भनेर लास्ट त अब के उडाइसक्यो अब के